हाइट एन्ड डिस्टेन्स टपिकको सेकेन्ड भिडियोमा हार्दिक स्वागत छ। हामीले फर्स्ट भिडियोमा बेसिक कन्सेप्टहरू सिकेका थियौं। आजको भिडियोमा हामी एक्जाम बेस्ड इम्पोर्टेन्ट लङ क्वेशन्सहरू सल्भ गर्नेछौं। फर्स्ट वन क्वेशन छ, फ्रम द टप अफ 20 मिटर हाई क्लिफ द एंगल अफ डिप्रेसन अफ द टप एन्ड बटम अफ अ टावर आर अब्जर्भ टु बी 45 डिग्री एन्ड 60 डिग्री रेस्पेक्टिभली फाइन्ड द हाइट अफ द टावर भन्छ। क्वेशनमा के भन्छ भने एउटा 20 मिटर अग्लो चुचुरोबाट अगाडि रहेको एउटा टावरमा हेर्दा रे टपमा हेर्दा 45 डिग्री एंगल अफ डिप्रेसन बन्छ, बटममा हेर्दा चाहिँ 60 डिग्री एंगल अफ डिप्रेसन बन्छ भने यो टावरको हाइट कति हुन्छ भनेर क्वेशनले सोध्छ। यसमा चाहिँ एबी ले चुचुरोको हाइट रिप्रेजेन्ट गरिरहेछ, सीडी ले चाहिँ टावरको हाइट रिप्रेजेन्ट गरिरहेको छ। यहाँ दुईवटा राइट एंगल ट्रायंगल बन्छन्, एबीडी एउटा राइट एंगल ट्रायंगल, त्यस्तै एपीसी नेक्स्ट राइट एंगल ट्रायंगल बन्छ। हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ सीडी को हाइट हो। यसमा यो टावरको टपबाट होरिजेन्टल लाइन र सर्फेससँग चाहिँ प्यारलल हुने गरी एउटा लाइन ड्र गर्यो भने यो सीडी र पीबी इक्वल हुन्छ, पीसी र बीडी पनि इक्वल हुन्छ। हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ सीडी हो, सीडी र पीबी सेम हुन्छ। अब यदि हामीले चाहिँ एपी को लेन्थ फाइन्ड आउट गर्यौं भने यो पुरै एबी को लेन्थबाट घटाउन बित्तिकै पीबी को लेन्थ आउँछ, दिस इज इक्वल्स टु सीडी भन्छौं, हाम्रो काम सकिहाल्छ। त्यसको लागि हामी के गर्छौं भने पहिला चाहिँ यो ठूलो राइट एंगल ट्रायंगल लाग्छौं एबीडी। यसमा चाहिँ के दिया छ, यो 60 डिग्री हो भने यो पनि 60 डिग्री हुन्छ बिङ अल्टरनेट एंगल, अनि यताको परपेन्डिकुलर को लेन्थ दिया छ, बेस को लेन्थ फाइन्ड आउट गर्छौं by using 10 ratio 10 60 degree equals to AB upon BD गरेर हामी BD को लेन्थ फाइन्ड आउट गर्छौं। BD र PC चाहिँ सेम हुन्छ, फेरि इन राइट एंगल ट्रायंगल APC भन्छौं। PC को लेन्थ हामीसँग हुन्छ अनि यो 45 डिग्री हो भने यो पनि 45 डिग्री हुन्छ बिङ अल्टरनेट एंगल, त्यसबाट हाम्रो आउँछ AP को लेन्थ। अनि यो टोटलबाट AP को लेन्थ रिमुभ गर्न बित्तिकै सबट्र्याक्ट गर्न बित्तिकै PB को लेन्थ आउँछ, PB को लेन्थ इक्वल्स टु CD हुन्छ, त्यो चाहिँ हाइट अफ अ टावर हुन्छ, हाम्रो फाइनल एन्सर हुन्छ। इन राइट एंगल ट्रायंगल ABD भने 1060 इक्वल्स टु परपेन्डिकुलर अपन बेस AB अपन BD। लेन्थ अफ AB इज 21, BD 1060 is square root 3, then by cross multiplication BD equals to 20 divided by square root 3, this is 12.124 meter. BD 12.124 meter means PC is also 124 meter. अब फेरि इन राइट एंगल ट्रायंगल APC भन्यो भने फेरि 1045, यो त 45 डिग्री हो, यो एंगल 45 हो भने यो पनि 45 हो बिङ अल्टरनेट एंगल। 1045 equals to perpendicular upon base AP upon PC, AP upon PC. Then 1045 is 1, AP divided by PC is 12.124. Then by cross multiplication AP equals to 12.124. अब AP को लेन्थ चाहिँ 12.124 आएको छ, टोटल लेन्थ 21 हो भनेपछि यो फाइन्ड आउट गर्नलाई त टोटलबाट यो घटाउन बित्तिकै त यति आइहाल्छ। PB को लेन्थ चाहिँ 8.875 मिटर आउँछ, दिस इज इक्वल्स टु PB इक्वल्स टु CD हो, PB इक्वल्स टु CD 8.875 मिटर। This is the height of a tower and this is our required answer. Question number 2. Two men are on the opposite direction of a tower 100 meter high भन्छ। If observe the top of the tower, the angle of elevation found to be 30 degree and 45 degree respectively. Find the distance between them भन्छ। यसमा चाहिँ टावरको हाइट दिया छ 100 मिटर अनि त्यो टावरको अपोजिट साइडमा दुईटा मान्छेहरू छन् भनेको छ। मैले चाहिँ यहाँ P र Q मा दुईटा मान्छेहरू छन् भनेर सपोज गरेको छु अनि त्यो पोइन्ट तिनी मान्छेहरूले चाहिँ त्यो टावरको टपमा हेर्दा एउटाले चाहिँ एंगल अफ एलिभेसन 30 डिग्री बनाउँछ, अर्कोले 45 डिग्री बनाउँछ भने तिनी दुईटा मान्छेहरू कति डिस्टेन्समा छन् भनेर क्वेशन सोधेको छ। यसमा चाहिँ दुईवटा राइट एंगल ट्रायंगल छन् ABP र ABQ। इन राइट एंगल ट्रायंगल ABP perpendicular is given, angle of elevation is given, means we can find length of PB. Again in right angle triangle ABP perpendicular is given, angle of elevation is given, means we can find length of BQ. Then length of PQ equals to sum of PB and BQ. राइट एंगल ट्रायंगल ABP मा चाहिँ 10 को रेशियो लगाउँछौं किनभने परपेन्डिकुलर दिया छ, बेस फाइन्ड आउट गर्नुपर्ने छ। 1030 equals to perpendicular AB upon PB. Length of AB is 100 meter, this is given, PB as it is 1030 is 1 upon square root 3. Then by cross multiplication PB equals to 100 square root 3 meter. यतिको लेन्थ चाहिँ 100 times square root 3 meter आयो। त्यस्तै इन राइट एंगल ट्रायंगल ABQ 1045 degree equals to perpendicular upon base, 1045 equals to AB upon BQ.
1045 is 1, AB is 100 divided by BQ. By cross multiplication BQ is 100 meter. Then length of PQ मतलब तिनी दुईटा मान्छे बिचको डिस्टेन्स चाहिँ PB र BQ लाई जोडेर आउँछ भने 100 times square root 3 plus 100. This is equals to 273.2 meter. This is our answer. र यसमा ल्याङ्ग्वेजहरु चाहिँ लेख्नु पर्ने हुन्छ है। AB चाहिँ हाइट अफ अ टावर हो, मान्छेहरु चाहिँ P र Q पोइन्टमा छन्, यिनी दुईटा बिचको डिस्टेन्स चाहिँ PQ हो, एंगल अफ एलिभेसन एट पोइन्ट P 30 डिग्री हो, Q चाहिँ 45 डिग्री हो। यस्तो कुरा चाहिँ लेख्नु पर्छ, ल्याङ्ग्वेज पनि लेख्नु पर्ने हुन्छ है। यो ल क्वेशन नम्बर 3, अ फ्लैग स्टाफ अफ हाइट 7 meter is stand on the top of a tower. The angles obtained by the tower and a flag staff 2 point on the ground are 45 degree and 15 degree respectively. Find the height of the tower भन्छ। एउटा टावरको माथि चाहिँ एउटा झण्डा मतलब ठड्याइया, त्यहाँ चाहिँ झण्डाको हाइट चाहिँ 7 मिटर छ भन्छ। अनि यो टावरले चाहिँ एउटा कुनै पोइन्टमा 45 डिग्री एंगल सबटेन्डेड गर्छ भन्छ। त्यस्तै फेरि यो फ्लैग स्टाफले चाहिँ 15 डिग्री एंगल सबटेन्डेड गर्छ भने यो टावरको हाइट कति हुन्छ भनेर क्वेशनले सोध्छ। मैले यसमा चाहिँ सीबी हाइट अफ अ टावर भने, एसी चाहिँ हाइट अफ फ्लैग स्टाफ भने, एनी पोइन्ट पी लगे ग्राउन्डमा। अनि यहाँ दुईवटा राइट एंगल ट्रायंगल देख्न सक्नुहुन्छ, सीबीपी र एबीपी। अब हामी के गर्छौं भने इन ट्रायंगल सीबीपी tan थीटा को रेशियो लगाउँछु। tan 45 डिग्री इक्वल्स टु परपेंडिकुलर अपन बेस सीबी अपन बीपी। tan 45 भने 1 हो, सीबी अपन बीपी बाइ क्रस मल्टिप्लिकेसन बीपी इक्वल्स टु सीबी। अब त्यस्तै इन राइट एंगल ट्रायंगल एबीपी भने यो त पुरै एंगल कति हुन्छ भने 45 डिग्री प्लस 15 60 डिग्री हुन्छ। त्यसपछि tan 60 डिग्री इक्वल्स टु परपेंडिकुलर एबी बेस चाहिँ बीपी, एबी अपन बी। त्यसपछि tan 60 को भ्यालु चाहिँ स्क्वायर रुट 3 अनि एबी भने चाहिँ एसी प्लस सीबी हो। एसी 7 मिटर प्लस सीबी 7 प्लस सीबी डिवाइड बाइ बीपी को रिलेसन चाहिँ फर्स्ट इक्वेशन बाट सीबी राख्दिनु। देन बाइ क्रस मल्टिप्लिकेसन स्क्वायर रुट 3 टाइम्स सीबी इक्वल्स टु 7 प्लस सीबी। अब लाइक टर्मलाई अरेन्ज गर्छौं। स्क्वायर रुट 3 भने चाहिँ 1.732 सीबी हुन्छ, यो माइनस सीबी भयो इक्वल्स टु 7। यो माइनस यो गर्यो भने चाहिँ 0.732 टाइम्स सीबी आउँछ इक्वल्स टु 7 अनि सीबी इक्वल्स टु 7 डिवाइड बाइ 0.732 गर्दा चाहिँ 9.56 आउँछ। सीबी भने चाहिँ हाइट अफ अ टावर हो। दिस इज आवर रिक्वायर्ड आन्सर। ल क्वेशन नम्बर 4, from a point on the horizontal plane the angle of elevation of the pillar standing on the same plane was observed and found to be 60 degree and the angle of elevation of a point 20 meter below the top of the pillar was found to be 30 degree. Find the height of the pillar भन्छ। यसमा चाहिँ के भन्छ भने एउटा पिलरको कुनै पोइन्टबाट टपमा हेर्दा एंगल अफ एलिभेसन 60 डिग्री भन्छ। त्यस्तै त्यही पिलरको चाहिँ 20 मिटर बिलो सेम पोइन्टबाट अब्जर्भ गर्दा चाहिँ 30 डिग्री एंगल अफ एलिभेसन बन्छ भने त्यो पिलरको हाइट कति हो भनेर क्वेशनले सोधेको छ। यहाँनिर एपी प्लस पीबी इक्वल्स टु टोटल हाइट अफ अ पिलर आउँछ। हाम्रो टार्गेट चाहिँ के रहन्छ भने लेन्थ अफ पीबी झिक्ने है। अब यहाँ दुईवटा राइट एंगल ट्रायंगल छन्, एउटा पीबीओ अनि अर्को चाहिँ एबीओ। पहिला चाहिँ ट्रायंगल पीबीओ बाट जान्छु म, 10 को रेशियो लगाउँछु। tan 30 डिग्री इक्वल्स टु पीबी अपन ओबी परपेंडिकुलर अपन बेस। tan 30 को भ्यालु 1 अपन स्क्वायर रुट 3 इक्वल्स टु पीबी अपन ओबी बाइ क्रस मल्टिप्लिकेसन ओबी इक्वल्स टु स्क्वायर रुट 3 टाइम्स पीबी इक्वेसन फर्स्ट भने। त्यसपछि अर्को राइट एंगल ट्रायंगल एबीओ बाट tan 60 इक्वल्स टु यो त 60 डिग्री हो, tan 60 इक्वल्स टु परपेंडिकुलर अपन बेस एबी अपन ओबी गराए। त्यसपछि एबी भने चाहिँ अब यसमा ख्याल गर्ने एबी भने त एपी र पीबी को सम हो। एबी इक्वल्स टु 20 मिटर प्लस पीबी डिवाइड बाइ बेस चाहिँ ओबी छँदैछ। त्यसपछि tan 60 को भ्यालु स्क्वायर रुट 3 इक्वल्स टु 20 प्लस पीबी डिवाइड बाइ ओबी को रिलेसन चाहिँ फर्स्ट इक्वेशनबाट ओबी इक्वल्स टु स्क्वायर रुट 3 टाइम्स पीबी आउँछ। त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो भने स्क्वायर रुट 3 टाइम्स स्क्वायर रुट 3 चाहिँ 3 भइजान्छ। 3 टाइम्स पीबी इक्वल्स टु 20 प्लस पीबी अनि त्यसपछि 3pb माइनस पीबी, यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यो भने 3pb माइनस पीबी हुन्छ। त्यो चाहिँ 2pb इक्वल्स टु 20 हुन्छ अनि पीबी इक्वल्स टु 20 अपन टु 10 मतलब पीबी को लेन्थ यति चाहिँ 10 मिटर को आयो। यो 20 मिटर भने टोटल हाइट अफ अ पिलर चाहिँ 30 मिटर आयो। यो चाहिँ हाम्रो फाइनल एन्सर। ल क्वेशन नम्बर 5, the angles of elevation of the top of a tower is observed from the distance of 49 meter and 64 meter from the foot of the tower are found to be complementary. Find the height of the tower भन्छ। यसमा चाहिँ के भने हो भने जस्तो
एउटा टावरको टपमा 49 मिटर टाढाबाट र 64 मिटर टाढाबाट हेर्दा त्यहाँ एंगल अफ एलिभेसन चाहिँ कम्प्लिमेन्ट्री बन्छ भन्छ। एउटा टावरको टपमा 49 मिटर टाढाबाट हेर्दा र 64 मिटर टाढाबाट हेर्दा बन्ने एंगल अफ एलिभेसन चाहिँ कम्प्लिमेन्ट्री बन्छ भने टावरको हाइट कति हुन्छ भनेर क्वेशन सोध्छ। कम्प्लिमेन्ट्री एंगल भने जस्तो दुईटा एंगलको सम चाहिँ 90 डिग्री बन्छ भने पेयर अफ एंगल्स आर सेड टु बी कम्प्लिमेन्ट्री। जस्तो 30 डिग्री को कम्प्लिमेन्ट्री एंगल चाहिँ 60 डिग्री हो। त्यस्तै 40 डिग्री को कम्प्लिमेन्ट्री एंगल चाहिँ 50 डिग्री हो। अब यसमा हामीले सपोज गर्छौं एउटा एंगल अफ एलिभेसन x, त्यसमा कम्प्लिमेन्ट्री एंगल चाहिँ के हुन्छ 90 डिग्री माइनस x, किनभने यी दुईटाको सम चाहिँ 90 डिग्री हुन्छ। इफ सम अफ टू एंगल्स इज 90 डिग्री देन पेयर अफ एंगल्स आर सेड टु बी कम्प्लिमेन्ट्री एंगल है। अब यहाँ दुईवटा राइट एंगल ट्रायंगल बनेको छ ABP र ABQ। हामीले फाइन्ड आउट गर्ने त हाइट अफ अ टावर हो AB को लेन्थ फाइन्ड आउट गर्न पर्ने छ। मैले फर्स्टमा राइट एंगल ट्रायंगल ABP लेख्छु। 10x इक्वल्स टु परपेंडिकुलर अपन बेस AB अपन PB। AB अपन PB इज 49 मीटर। दिस इज इक्वेसन फर्स्ट। अब त्यस्तै अर्को राइट एंगल ट्रायंगल लैजान्छु ABQ। अगेन 10 90 माइनस x इक्वल्स टु परपेंडिकुलर अपन बेस AB अपन QB। फेरि यो 90 माइनस x भने फर्स्ट क्वाड्रेन्टमा पर्छ। 90 बाट स्टार्ट भयो भने रेशियो चेन्ज हुन्छ है। 10 90 माइनस x इक्वल्स टु cot x हुन्छ। अनि AB डिवाइड बाइ लेन्थ अफ QB इज 64। त्यसपछि हामी यिनी दुईवटा इक्वेसनलाई सल्भ गर्छौं। मैले चाहिँ के गरेको छु भने इक्वेसन 1 र 2 लाई मल्टिप्लाई गरेको छु, किनभने यो 10x टाइम्स cot x 1 हुन्छ त, त्यसलाई रिमुभ गर्नलाई अथवा जसरी पनि सल्भ गरे पुग्छ है। मल्टिप्लाइङ इक्वेसन 1 र 2 गर्यो भने 10x टाइम्स cot x इक्वल्स टु यो टाइम्स यो हुन्छ। अनि यो 10x टाइम्स cot x भने 1 भइजान्छ। अनि क्रस मल्टिप्लिकेसन गर्यो भने 49 र 64 चाहिँ यता आउँछ। AB टाइम्स AB स्क्वायर। अनि AB इक्वल्स टु स्क्वायर रुट अफ यो लाग्छ। अनि 49 भने 7 को स्क्वायर, 64 भने 8 को स्क्वायर, 7 टाइम्स 8 आउँछ। स्क्वायर रुटले स्क्वायर चाहिँ गायब हुन्छ। त्यसपछि 7 8 जा 56 मिटर। AB इज 56 मिटर, मतलब टावरको हाइट चाहिँ कति रहेछ 56 मिटर रहेछ। यो हाम्रो एन्सर हो। यसमा ल्याङ्ग्वेज चाहिँ आफै लेख्न ट्राई गर्ने है। यसको लागि टेन्सन लाग्नु पर्दैन। जे सपोज गरेको छ त्यही कुरा लेख्नु पर्छ। ल्याङ्ग्वेजको लागि नम्बर चाहिँ ल्याङ्ग्वेज रङ भएर नम्बर काट्दैन, तर लेख्नु चाहिँ पर्छ है। लेख्नै पर्छ, नत्र नम्बर काट्छ फेरि। ल क्वेशन नम्बर 6। टू पिलर्स अफ द सेम हाइट आर सिचुएटेड अन द रोड 100 meter apart. From any point between the pillars, the angle of elevation is observed to the top of pillars are 60 degree and 30 degree. What will be the height of the pillar भन्छ। दुईटा सेम हाइट का पिलर छन् रे, तिनीहरु चाहिँ 100 मिटर अपार्ट छन्, 100 मिटर टाढा छन्। अनि तिनीहरुको बीच कुनै एउटा पोइन्टबाट एउटा पिलरको टपमा हेर्दा र अर्को पिलरको टपमा हेर्दा एंगल अफ एलिभेसन 60 डिग्री र 30 डिग्री बन्छ भन्छ। त्यसपछि हामीले पिलरको हाइट फाइन्ड आउट गर्नुपर्ने छ। मैले AB र CD इक्वल हाइटका टु पिलर लगे अनि तिनीहरु बीचको डिस्टेन्स चाहिँ BD लगे। अनि P पोइन्टबाट AB पिलरको टपमा हेर्दा एंगल 60 डिग्री, एंगल अफ एलिभेसन 60 डिग्री बन्छ भने त्यसपछि P पोइन्टबाट CD पिलरको टपमा हेर्दा चाहिँ एंगल अफ एलिभेसन 30 डिग्री बन्छ भनेर सपोज गरे। त्यसपछि यहाँ चाहिँ दुईवटा राइट एंगल ट्रायंगल छन् ABP र CDP। अनि मैले PD लेन्थलाई चाहिँ सपोज x भनेर भने अनि यताको लेन्थ कति हुनु पर्यो 100 माइनस x हुनु पर्यो, किनभने यिनी दुईटाको सम चाहिँ कति छ 100 मिटर छ। यो x हुन्छ भने यताको 100 माइनस x। त्यसपछि एउटा राइट एंगल ट्रायंगल ABP लगे, त्यसमा 10 को रेशियो लगाए भने 10 60 डिग्री इक्वल्स टु AB अपन PB। 10 60 को भ्यालु चाहिँ स्क्वायर रुट 3 AB डिवाइड बाइ PB भने 100 माइनस x। त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो भने AB इक्वल्स टु स्क्वायर रुट 3 टाइम्स 100 माइनस x। यसलाई एउटा इक्वेसन माने। त्यसपछि अर्को राइट एंगल ट्रायंगल लगे CDP। देन 10 30 डिग्री इक्वल्स टु परपेंडिकुलर अपन बेस CD अपन PD। त्यसपछि CD र AB त इक्वल हुन्, इक्वल हाइट का पिलरहरु हुन्। CD इक्वल्स टु AB लेख्न सकिन्छ। PD को लेन्थ चाहिँ सपोज गरेको थियौं हामीले x। त्यसपछि AB को भ्यालु चाहिँ फर्स्ट इक्वेसनबाट लेख्न सकिन्छ कति स्क्वायर रुट 3 ब्रैकेट 100 माइनस x डिवाइड बाइ x। अनि क्रस मल्टिप्लिकेसन गर्यो भने x टाइम्स 1 चाहिँ x हुन्छ। अनि स्क्वायर रुट 3 टाइम्स स्क्वायर रुट 3 चाहिँ 3 हुन्छ 100 माइनस x एज इट इज। अनि 3 टाइम्स 100 300, 3 टाइम्स माइनस x माइनस 3x। यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने x प्लस 3x 4x इक्वल्स टु 300। x इक्वल्स टु 300 अपन 475 आउँछ। हामीलाई झिक्नु पर्ने चाहिँ AB अथवा CD को लेन्थ हो। यो x को भ्यालु इक्वेसन फर्स्टमा राख्यो भने
x को भ्यालु इक्वेसन फर्स्टमा राख्यो भने 100 - 75 चाहिँ 25 हुन्छ 25 टाइम्स स्क्वायर रुट 3 इज द लेन्थ अफ AB मीन्स हाइट अफ द पिलर्स 5 टाइम्स स्क्वायर रुट 3 मिटर दिस इज आवर आन्सर ल क्वेसन नम्बर 7 द स्याडो अफ अ टावर स्ट्यान्डिङ अन अ सर्फेस इज फाउन्ड टु बी 60 फिट लङ्गर व्हेन द सन्स एल्टिट्युड इज 30 degree then when it is 45 degree what will be the height of the tower find it भन्छ क्वेशनले के भन्छ भने यो टावरको स्याडो चाहिँ 45 डिग्री सन्सको एल्टिट्युड यहाँ चाहिँ सन्सको एल्टिट्युड भने एंगल अफ एलिभेसन हो मैले फर्स्ट भिडियोमा पनि यो चाहिँ सिकाएको छु यो टावरको स्याडो चाहिँ 45 डिग्री एंगल हुनु भन्दा 35 डिग्री हुँदा चाहिँ स्याडोको लेन्थ 60 फिट लङ्गर हुन्छ भन्छ यो टावरको स्याडो 45 डिग्री सन्सको एल्टिट्युड भन्दा 30 डिग्री सन्सको एल्टिट्युड हुँदा चाहिँ 60 फिटले लङ्गर हुन्छ भन्छ यहाँनेर 45 डिग्री एंगल अफ एलिभेसन अथवा सन्सको एल्टिट्युड हुँदा पीबी स्याडोको लेन्थ हो 30 डिग्री हुँदा चाहिँ पीबी मा 60 फिटले स्याडो लेन्थ बढ्यो 30 डिग्री सन्सको एल्टिट्युड हुँदा स्याडोको लेन्थ त क्यूबी हो त्यो भने पीबी भन्दा 60 फिटले बढी हो है यही कुरा क्वेशनले गर्छ अब हामीले यो टावरको हाइट फाइन्ड आउट गर्नुपर्ने छ मैले फर्स्ट राइट एंगल ट्रायंगल एबीपी लगे यसमा tan 45 डिग्री इक्वल्स टु एबी अपन पीबी गर्छु अनि tan 45 को भ्यालु चाहिँ 1 इक्वल्स टु एबी अपन पीबी क्रस मल्टिप्लिकेसन गर्यो भने एबी इक्वल्स टु पीबी यो रिलेसन आउँछ त्यस्तै राइट एंगल ट्रायंगल एबीक्यू बाट गयो भने tan 30 डिग्री इक्वल्स टु एबी डिवाइड बाइ क्यूबी एबी डिवाइड बाइ क्यूबी tan 30 को भ्यालु चाहिँ 1 अपन स्क्वायर रुट 3 इक्वल्स टु एबी र पीबी त सेम हो पीबी लेख्छु यहाँनेर अनि क्यूबी को लेन्थ क्यूबी भने त क्यूपी प्लस पीबी हो क्यूपी भने 60 प्लस पीबी 60 प्लस पीबी अथवा पीबी प्लस 60 त्यसपछि क्रस मल्टिप्लिकेसन गर्यो भने यो टाइम्स 1 भने यो भएको गरे पीबी टाइम्स स्क्वायर रुट 3 त्यसपछि लाइक टर्म एरेन्ज गर्छम 60 लाई मैले यतै राखे स्क्वायर रुट 3 भने चाहिँ 1.732 पीबी माइनस यो पीबी यता जान्छ यो माइनस यो गर्यो भने 0.732 टाइम्स पीबी त्यसपछि 60 लाई 0.732 ले डिवाइड गर्यो भने आउँछ 81.69 फिट यो पीबी को लेन्थ हो र फेरि पीबी को लेन्थ र एबी को लेन्थ त सेम हो एबी को लेन्थ भने हाइट अफ द टावर हो दैट मीन्स 81.69 feet is the required answer. This is the height of a tower. Question number 8. A man 1.7 meter tall stand 30 meter far from the foot of the pole. He find the angle of elevation to be 45 degree while observing to the top of the pole. Find the height of the pole भन्छ एउटा चाहिँ 1.7 meter tall मान्छेले चाहिँ एउटा पोल को टप मा हेर्यो भने एंगल अफ एलिभेसन चाहिँ 45 डिग्री बनाउँछ भन्छ र त्यो मान्छे चाहिँ पोलबाट पोलको फुटबाट 30 मिटर टाढा छ भन्छ भने यो पोलको हाइट कति छ क्वेशनले सोधिरहेको छ अब यसमा चाहिँ एबी मान्छेको हाइट हो पीक्यू चाहिँ पोलको हाइट हो अनि अब जस्तै यो मान्छेको हाइटबाट एउटा प्यारलल लाइन यो सर्फेससँग प्यारलल हुने गरी एउटा लाइन ड्रा गर्यो भने यो एएम र पीबी सेम हुन्छ एबी र एमपी चाहिँ सेम हुन्छ अनि यो पीबी 30 मिटर छ भने एएम पनि 30 मिटर हुन्छ अनि एमपी 1.7 मिटर हुन्छ हामीलाई झिक्नु पर्ने चाहिँ पीक्यू को लेन्थ हो नि एमपी चाहिँ 1.7 मिटर छदैछ हामीले क्यू एम को लेन्थ झिक्न सक्यौं भने यो र यो सम गर्यो भने हाइट अफ अ पोल आइहाल्छ त्यसो भए अब यो 30 मिटर रहेछ भने 10 को रिलेसन लायो 10 को रेशियो लगायो भने 10 45 डिग्री इक्वल्स टु क्यूएम अपन एएम लायो भने यसबाट चाहिँ क्यूएम को भ्यालु आउँछ मैले यहाँनेर त्यसरी लगाएको छु 10 45 डिग्री इक्वल्स टु क्यूएम अपन 30 परपेंडिकुलर अपन बेस लेन्थ अफ क्यूएम इज 30 मिटर यो चाहिँ 30 मिटर हो अनि यो चाहिँ 1.7 मिटर हो भने यिनी दुईटाको सम गर्यो भने 31.7 मिटर आउँछ यो चाहिँ हाइट अफ द पोल हो यो रिक्वायर्ड एन्सर हो question number 9. A pillar of 60 times square root 3 height was fixed in the center of a circular meadow. The angle of elevation of its top was found to be 30 degree when observed from a point of the circumference of the meadow. Find the diameter of the meadow भन्छ एउटा सर्कुलर चौर छ रे चौरको बीचमा चाहिँ एउटा पिलर गाडेको छ जसको हाइट चाहिँ 60 टाइम्स स्क्वायर रुट 3 मिटर अनि यो सर्कमफरेन्स को कुनै एउटा पोइन्टबाट यो पिलर को टपमा हेर्दा एंगल अफ एलिभेसन चाहिँ 30 डिग्री बन्छ भने यो सर्कुलर चौरको चाहिँ सर्कुलर मिडोको चाहिँ डायमिटर फाइन्ड आउट गर्नुस् भन्छ
यहाँनिर एबीसी राइट एंगल ट्रायंगल बनाएको छ हामी चाहिँ परपेन्डिकुलर दिएको छ यदि बेस फाइन्ड आउट गर्यौं भने यो बेस भनेको चाहिँ के हो भने रेडियस अफ अ सर्कुलर फिल्ड हो एउटा सर्कलको सेन्टरबाट सर्कम्फरेन्सको डिस्टेन्सलाई चाहिँ रेडियस भन्छ बीसी रेडियस हो यदि बीसी को लेन्थ फाइन्ड आउट गर्न बित्तिकै त रेडियसको 2 टाइम्स डायमिटर हुन्छ हामी इन राइट एंगल ट्रायंगल एबीसी भन्छौं परपेन्डिकुलर र बेसको रिलेसन 10 ले दिन्छ tan 30 = AB अपन BC गर्छौं tan 30 को भ्यालु चाहिँ 1/√3 AB को भ्यालु चाहिँ 60 टाइम्स √3 डिवाइड बाइ BC यो क्रस मल्टिप्लिकेसन गर्यौं भने यो √3 टाइम्स √3 3 भइ जान्छ 3 टाइम्स 60 चाहिँ 180 डिग्री BC को लेन्थ चाहिँ 180 डिग्री आयो मतलब रेडियस चाहिँ 180 मिटर आयो अब डायमिटर चाहिँ 2 टाइम्स BC डायमिटर रेडियस को 2 टाइम्स हुन्छ भने 360 मिटर कहिलेकाहीँ यसको सर्कम्फरेन्स कति हुन्छ भनेर पनि सोध्दै हुन्छ त्यो चाहिँ 2 पाइ r को फर्मुला लगाउने यहाँ r भनेको चाहिँ BC हो रेडियस अफ अ सर्कुलर मिटर यसमा ल्याङ्ग्वेज चाहिँ मिलाएर लेख्नु होला है त ल क्वेशन नम्बर 10 a tree of 14 meter height is broken by the wind so that its top touches the ground and makes an angle 60 degree with the ground find the length of the broken part of the tree भन्छ एउटा रुखको चाहिँ 14 मिटर हाइट छ भन्छ हावाले केही पार्ट भाँच्दिदा त्यो भाँच्या पार्ट चाहिँ जमिनसँग टच गर्यो भने त्यो टच गरे पार्टले चाहिँ 60 डिग्री एंगल बनाउँछ भन्छ त्यसपछि त्यो भाँच्या पार्टको लेन्थ कति हुन्छ भनेर क्वेशनले सोधेको छ मैले चाहिँ यहाँ AB हाइट अफ द ट्री भने अनि AP x लेन्थ चाहिँ भाँचियो भनेर सपोज गरेको छु अब 14 मिटर को ट्री हो x मिटर भाँचियो भने बाँकी चाहिँ कति रह्यो 14 - x PB को लेन्थ 14 - x रह्यो अब यहाँनिर PM चाहिँ AP को लेन्थ सँग इक्वल छ यही हो भाँच्या पार्ट है अब राइट एंगल ट्रायंगल PBM मा के दियो परपेन्डिकुलर दियो हाइपोटेनस दियो एंगल अफ एलिवेशन दियो परपेन्डिकुलर र हाइपोटेनस को रिलेसन कुन रेशियोले दिन्छ साइन रेशियोले दिन्छ उसो भए sin 60 = परपेन्डिकुलर अपन हाइपोटेनस sin 60 = PB अपन PM अनि sin 60 को भ्यालु चाहिँ √3/2 = PB भने चाहिँ PB is 14 - x divided by PM is x यहाँ x भने ब्रोकन पार्ट अफ द ट्री हो है त्यसपछि हामी क्रस मल्टिप्लिकेसन गर्छौं √3 टाइम्स x 2 टाइम्स 14 28 2 टाइम्स x 2x त्यसपछि √3 भने चाहिँ 1.732x हो अनि यो लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने प्लस 2x हुन्छ = 28 यो सम गर्दा यति आउँछ 3.732x = 28 अनि 28 लाई यसले डिवाइड गर्यो भने 7.5 आउँछ भ्यालु अफ x भने broken part of the tree. This is our required answer. Question number 11. From the top of a tower, the angle of depression to the roof of a house 20 meter high and 60 meter away from the tower was observed and found to be 60 degree. Find the height of the tower. भन्छ क्वेशनले के भन्छ भने एउटा टावरको टपबाट 20 मिटर अग्लो घरको छतमा हेर्दा र त्यो घर चाहिँ 60 मिटर टाढा छ भन्छ त्यो घरको छतमा हेर्दा एंगल अफ डिप्रेसन 60 डिग्री बन्छ भने त्यो टावरको हाइट कति छ भनेर क्वेशनले सोध्छ यसमा चाहिँ AB रिप्रेजेन्ट हाइट अफ अ टावर CD इज हाइट अफ अ हाउस व्हिच इज 20 मिटर एन्ड दिस इज 60 मिटर अवे फ्रम द टावर यो घर चाहिँ टावरबाट 60 मिटर टाढा छ र यो टावरको टपबाट घरको छतमा हेर्दा एंगल अफ डिप्रेसन चाहिँ 60 डिग्री बन्छ अब यहाँनिर चाहिँ घरको छतलाई पोइन्ट C ले रिप्रेजेन्ट गरेको छ यहाँबाट चाहिँ यो होरिजन्टल लाइन सरफेससँग प्यारलल हुने गरी एउटा लाइन ड्रा गर्यो भने यो लेन्थ र यो लेन्थ सेम हुन्छ यो लेन्थ र यो लेन्थ चाहिँ सेम हुन्छ यो 60 मिटर यो पनि 60 मिटर यो 20 मिटर यो पनि 20 मिटर हुन्छ अनि यहाँनिर एउटा राइट एंगल ट्रायंगल बनिरहेको छ APC अब हामीले चाहिँ AB को लेन्थ फाइन्ड आउट गर्नु छ PB को लेन्थ त 20 मिटर छँदैछ हामीलाई चाहिँ स्पेशली AP को लेन्थ फाइन्ड आउट गर्नुपर्ने हो यदि AP को लेन्थ फाइन्ड आउट गर्यौं भने यो प्लस यो गर्यौं भने हाइट अफ अ टावर आइहाल्छ अब यहाँनिर यो 60 डिग्री र यो एंगल चाहिँ सेम हुन्छ बिङ अल्टरनेट एंगल अनि यो 60 मिटर छ यो पनि 60 मिटर PC पनि 60 मिटर हुन्छ थीटा थाहा भयो बेस थाहा भयो भने हामी परपेन्डिकुलर फाइन्ड आउट गर्छौं बाइ युजिङ द रेशियो अफ tan थीटा है tan 60 = AP अपन PC AP means perpendicular अपन base त्यसपछि बाइ क्रस मल्टिप्लिकेसन AP = √3 टाइम्स 60 मिटर which is 103.92 मिटर यो चाहिँ AP को लेन्थ अनि AP को लेन्थमा PB को लेन्थ जुन चाहिँ 20 मिटर छ यिनी दुईटा जोड दिन बित्तिकै हाइट अफ द टावर आइहाल्छ AB को लेन्थ ल क्वेशन नम्बर 12 द लेन्थ अफ द स्याडो अफ अ पोल 12 मिटर हाई इज 12 टाइम्स √3 मिटर What will be the length of the shadow of a tree 8 times √3 meter high at the same time find it भन्छ क्वेशनले के भन्छ भने
एउटा पोलको हाइट 12 मिटर छ र त्यसको स्याडो चाहिँ 12 टाइम्स स्क्वायर रुट 3 मिटर छ भन्छ। त्यही टाइममा एउटा ट्री छ, त्यसको हाइट चाहिँ 8 टाइम्स स्क्वायर रुट 3 मिटर र त्यसको स्याडो कति हुन्छ भन्छ। हामी पहिला के गर्छौँ भने यो राइट एङ्गल ट्रायङ्गलबाट थीटाको भ्यालु झिक्छौँ। त्यो चाहिँ सन्स एल्टिट्युड हो। त्यो टाइममा सबै अब्जेक्टको थीटाको भ्यालु सेम हुन्छ। त्यति बेला यो ट्रीको लेन्थ अफ स्याडो झिक्छौँ। यसको मतलब यो राइट एङ्गल ट्रायङ्गल एबिपी मा 12 मिटर चाहिँ परपेन्डिकुलर हो, यो बेस हो। परपेन्डिकुलर र बेसको रिलेसन 10 ले दिन्छ। tan थीटा इक्वल्स टु एबी अपन बीपी। tan थीटा इक्वल्स टु एबी परपेन्डिकुलर 12 डिवाइड बाई बेस भने 12 टाइम्स स्क्वायर रुट 3। 12 12 गए 1 अपन स्क्वायर रुट 3। tan कतिको भ्यालु 1 अपन स्क्वायर रुट 3 हो, tan 30 को। त्यसो भए दैट इम्प्लाइज थीटा इक्वल्स टु 30 डिग्री। त्यो टाइममा सन्स एल्टिट्युड चाहिँ 30 डिग्री रहेछ। अब हामी फेरि 8 टाइम्स स्क्वायर रुट 3 मिटर हाइट भएको ट्रीको स्याडो लेन्थ अफ स्याडो कति हुन्छ भनेर खोज्छौँ। यसमा PQ चाहिँ हाइट अफ अ ट्री हो, QO चाहिँ लेन्थ अफ स्याडो हो अनि परपेन्डिकुलर दिएको छ। सन्स एल्टिट्युड चाहिँ त्यो टाइममा 30 डिग्री हुन्छ। उसो भए यसमा चाहिँ बेस फाइन्ड आउट गर्नुपर्ने छ। परपेन्डिकुलर गिभन छ भने अगेन 10 को रिलेसन लगाउँछौँ। tan 30 इक्वल्स टु परपेन्डिकुलर अपन बेस परपेन्डिकुलर PQ डिवाइड बाई QO अनि tan 30 को भ्यालु चाहिँ 1 अपन स्क्वायर रुट 3 इक्वल्स टु PQ चाहिँ गिभन छ 8 टाइम्स स्क्वायर रुट 3। यहाँनिर क्रस मल्टिप्लिकेसन गर्यो भने QO इक्वल्स टु स्क्वायर रुट 3 टाइम्स स्क्वायर रुट 3 चाहिँ 3 हुन्छ। 3 या 20 को। यसको मतलब 12 मिटर हाइट भएको पोलको स्याडोको लेन्थ यति हुँदा यति मिटर हाइट भएको ट्रीको स्याडोको लेन्थ चाहिँ 24 मिटर हुँदो रहेछ। यो चाहिँ हाम्रो फाइनल एन्सर हो। यो सँगै क्लास 10 को ट्रिगोनोमेट्री च्याप्टर चाहिँ इन भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर साथ दिनुहोला। च्यानलका कन्टेन्टहरू मन पर्छ भने साथीहरूसँग पनि शेयर गर्नुहोला। नेक्स्ट भिडियोमा नयाँ च्याप्टर स्टार्ट गर्नेछु। ओके, थ्यांक्स फर वाचिङ।